एमालेबाट अलग्गिएको माधव नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी र साध्यबहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण परिषद नेपालबीच शुक्रबार एकता भएको छ गत साता नेकपा यसले देवेन्द्र सिंह महता नेतृत्वको नेकपा जनवादी पार्टीबीच एकीकरण गरिसकेको छ नेकपा समाजवादीले विशेष गरी एमालेको सेखी झार्नकै लागि भए पनि अन्य दलहरूसँग अहिले सङ्गठन विस्तार र जनाधार निर्माणमा तीव्र रूपमा लागि परेको देखिन्छ आगामी चुनाव लक्षित गर्दै नेकपा एकीकृत समाजवादीले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण गरिरहेको छ एकीकृत समाजवादीको मुख्य लक्ष्य नै एमालेसँग बदला लिनु रहेको देखिन्छ कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउने भन्ने हो त्यसमा हामीले चाहिँ हाम्रो अभियान नै ने। नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियान हो यो हाम्रो जुन अभियान हामीले सुरु गरेका छौँ यो अभियानको मुख्य लक्ष्य नै नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरण भएको हुनाले त्यसमा हामीले व्यवस्थापनका थुप्रै सम्भावनाहरू देखेका छौँ त्यहाँले व्यवस्थापन कुनै समस्याको कुरा होइन मुख्य कुरा हाम्रो विचार मिल्छ कि मिल्दैन भन्ने कुरा हो हाम्रो कार्यदिशा सम्बन्धी धारणा मिल्छ कि मिल्दैन भन्ने कुरा हो र हाम्रो चाहिँ कार्यपद्धति कार्यशैली मिल्छ कि मिल्दैन भन्ने कुरा हो यी सबै कुराहरू मिल्यो भने व्यवस्थापनमा समस्या हुँदैन सर्वोच्च अदालतले नेकपालाई पुरानै लयमा फर्काइदिएपछि भिन्ना भिन्नै पार्टी बनेका नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र निरन्तर पार्टी एकीकरणमा लागेका छन् नजिकै गरेको तिनै तहको चुनावलाई ध्यानमा राखेर यी दलहरू साना दलसँग एकता गर्दै शक्ति सञ्चय गरिरहेका छन् जसको असर प्रत्यक्ष रूपमा नेकपा एमालेमा परिरहेको विश्लेषण पनि हुन थालेको छ केही दिन अघि माओवादी केन्द्रले पनि नेकपा मसाल सम्पर्क केन्द्रसँग एकता गरिसकेको छ कम्युनिस्टहरू एकजुट भएर एकताबद्ध हुन आवश्यक भएका कारण पार्टी एकीकरण गर्नु परेको एकीकृत समाजवादीका नवप्रवेशी नेता साध्यबहादुर भण्डारीको भनाइ छ एउटा चरम व्यक्तिवादी प्रवृत्ति जसले गर्दाखेरि पार्टीहरू चाहिँ डिल डिजल्भ हुने अथवा जाने पार्टीहरू टुक्रिने दोस्रो चाहिँ मतहरूलाई व्यवस्थापन गर्न नसक्ने जसले गर्दाखेरि अलग्गै पार्टी बनाउनु पर्ने एउटा परिस्थितिको निर्माण गर्ने तेस्रो कुरामा आएर चाहिँ अनुशासन पद्धति अराजकता यो तिनटै प्रवृत्तिसँग नेपाल संसारभरिका कम्युनिस्टहरू जुत्दै आएका छन् त्यस्तो खालको पार्टी चाहिँ हामी यो बन्छ भन्ने हामीलाई आशा र विश्वास छ पछिल्लो समयमा पार्टी एकीकरणको श्रृङ्खला हेर्दा विभिन्न ध्रुवमा खण्डित भएका ससाना कम्युनिस्ट पार्टीहरू आफ्नो अस्तित्व जोगाउनै भए पनि एकता गरिरहेका छन् विगतमा भएको वृहत कम्युनिस्ट एकता धेरै लामो समय नटिकेको तितो अनुभव यी एकता घटकमा ताजै छ फुटबाट कमजोर देखिएका पार्टीहरू आगामी चुनाव लक्षित भएर आफ्नो जनाधार टिकाउने प्रयास गरिरहेका हुन् वा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन त्यो भने शङ्काकै घेरामा छ माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट